Okay, today we are going to discuss about uh, DC electric circuit of class 12 physics. In DC electric circuit, uh, there is a cell. This symbol is symbol of cell. This one is negative terminal and this one is positive terminal. Uh, and this one, this one is emitter. Emitter is connected in series and voltmeter is always connected in parallel with the load. That is load means resistance. Uh, in this condition. रेसिस्टेन्स इज द लोड ओके रेसिस्टेन्स इज द लोड रेसिस्टेन्स इज द लोड एलओएडी लोड लोड दिस one इज connecting वायर ओके okay. ल अब के गर्नु गइरहेछौँ हामी भनेदेखि जब ब्याट्रीको नेगेटिभ र पोजिटिभ टर्मिनल हुन्छ जब नेगेटिभ टर्मिनलबाट इलेक्ट्रोनहरू यसरी इलेक्ट्रोनहरू यतातिर जान्छ इलेक्ट्रोनको डिरेक्सन कता हुने रहेछ यता हुने रहेछ के को डिरेक्सन हो यो इलेक्ट्रोनको डिरेक्सन है इलेक्ट्रोन यताबाट यता फ्लो भइदिन्छ यसरी र जस्ट अपोजिट टु द इलेक्ट्रोन फ्लोमा करेन्ट फ्लो भइदिन्छ है जस्ट अपोजिट टु द इलेक्ट्रोन फ्लो इलेक्ट्रोन यसरी गइरहेको छ भने पछाडि करेन्ट के हुन्छ यसरी फ्लो भइदिन्छ है अपोजिट टु द डिरेक्सन अफ इलेक्ट्रोन फ्लो भन्ने करेन्ट फ्लो कताबाट हुन्छ भन्दा पोजिटिभबाट नेगेटिभ हुन्छ भन्न मिल्दैन है त के भन्न पर्ने रहेछ त अपोजिट टु द फ्लो अफ इलेक्ट्रोन त्यसै गरी फ्लो अफ इलेक्ट्रोन अब पोटेन्सियल डिफरेन्सको कुरा गरौँ पोटेन्सियल डिफरेन्स अफ अ सेल कुनै पनि सेलको पोटेन्सियल डिफरेन्स भनेको के हो यो एउटा सर्किट हो एकछिनलाई सम्झिनु सेमिटर र भोल्टमिटर छैन पोटेन्सियल डिफरेन्स भनेको द टोटल अमाउन्ट अफ वर्क डन है टोटल अमाउन्ट अफ वर्क डन टु ब्रिङ अ युनिट नेगेटिभ चार्ज इलेक्ट्रोन फ्रम नेगेटिभ टर्मिनल टु पोजिटिभ टर्मिनल अन एक्सटर्नल सर्किट भनेको के हो भनेदेखि इलेक्ट्रोनलाई यसरी हानेरबाट यसरी लिएर पोजिटिभ टर्मिनलमा पुर्याउँदासम्मको वकडन भने के रहेछ पोटेन्सियल डिफरेन्स रहेछ है द टोटल अमाउन्ट अफ वकडन टु ब्रिङ अ युनिट नेगेटिभ चार्ज अथवा इलेक्ट्रोन फ्रम नेगेटिभ टर्मिनल टु द पोजिटिभ टर्मिनल आउटसाइड द सर्किट अथवा इन एक्सटर्नल सर्किट एक्सटर्नल सर्किट हो है एक्सटर्नल सर्किट हो यो त्यसै गरी इलेक्ट्रोमोटिभ फोर्स द इलेक्ट्रोमोटिभ फोर्स भने के हो भनेदेखि द टोटल अमाउन्ट अफ वर्क डन टु ब्रिङ अ युनिट नेगेटिभ चार्ज है जब यो युनिट नेगेटिभ चार्ज कहाँ गएको छ यता पोजिटिभ टर्मिनलमा गएको छ है युनिट नेगेटिभ चार्ज कहाँ गएको छ पोजिटिभ टर्मिनलमा गएको छ नि त हाम्रो युनिट नेगेटिभ चार्ज त होइन यसरी पोटेन्सियल डिफरेन्स हुने बेलामा पोजिटिभ टर्मिनलमा गयो अनि त्यस पछाडि ब्याट्रीको चार्ज सकियो है अनि त्यसपछि यहाँनिर पो पोजिटिभ टर्मिनल भएको इलेक्ट्रोनलाई फेरि यसरी राउन्ड अफ गरेर बाहिरबाट राउन्ड अफ भयो कि भित्रैबाट राउन्ड अफ गरेर पोजिटिभ टर्मिनलमा भएको इलेक्ट्रोनलाई नेगेटिभ टर्मिनलमा पुट पुऱ्याउने ओगन नहीं हो इम एफओ वि विच इज नोन एज इलेक्ट्रोमोटिव फोर्स द टोटल अमाउंट ऑफ वर्क डन टू ब्रिंग अ यूनिट नेगेटिव चार्ज फ्रॉम नेगेटिव टर्म नॉट ने नेगेटिव पॉजिटिव टर्मिनल ओके पॉजिटिव टर्मिनल टू नेगेटिव टर्मिनल डिफिनेशन ही सेम भैर डिफिनेशन होना हे मैं टीपा द टोटल अमाउंट अफ डन टू ब्रिंग अ यूनिट नेगेटिव चार्ज इलेक्ट्रोन फ्रम पोजिटिव टर्मिनल टू नेगेटिव टर्मिनल इनसाइड द सर्किट वेन सर्किट इज एक्सटर्नल सर्किट इज ओपन एक्सटर्नल सर्किटमा कहीँनिरबाट यहाँनिरबाट ब्रेक भएको छ सपोज भने पछाडि त्यति बेलाकोलाई हामी के भन्यौँ त इएमएफ भन्यौँ है एकदम बुझ्नुपर्ने कुरा छ इएमएफ भन्यौँ र इन इएमएफ इज अलवेज ग्रेटर देन पिडी भन्ने आउँछ कहिले काहीँ किन किनभने पछाडि यहाँनिर के हुन्छ एउटा स्मल रेसिस्टेन्स हुन्छ है एउटा सानो रेसिस्टेन्स हुन्छ त्यसलाई इन्टरनल रेसिस्टेन्स भन्छौँ यो इन्टरनल रेसिस्टेन्सको कारणले गर्दा हामीले ज ज़ जति यसबाट इलेक्ट्रोनहरू यसरी फ्लो भएर पोजिटिभ टर्मिनलमा आउने हो त्यो पोजिटिभ टर्मिनलमा आएका इलेक्ट्रोनलाई पोजिटिभ टर्मिनलमा आएका इलेक्ट्रोनलाई भने पछाडि पोजिटिभ र नेगेटिभ टर्मिनलको भेट भयो त्यहाँ त एट्याक्सनल फोर्स हुन्छ हो त्यो एट्र्याक्सनल फोर्सलाई छुटाएर कहाँ लैजाने हो फेरि नेगेटिभ टर्मिनल लगेर नेगेटिभ टर्मिनलमा भएका इलेक्ट्रोनसँग मिक्स गर्न लैजाने हो नेगेटिभमा लगेर नेगेटिभ लगेर राख्ने कहाँबाट छुटाउने पोजिटिभमा भएका पोजिटिभ प्राइमिला नभएको नेगेटिभ चार्जलाई छुट्याउने भनेपछि तिनीहरूको एट्याक्सनल फोर्सलाई छुट्याएर हामीले केमा लैजानु पर्ने रहेछ अर्को रिपल्सन फोर्समा है रिपल्सन फोर्समा लगेर राख्नु पर्या छ त्यो कारणले गर्दा यमा के हुन्छ अलवेज ग्रेटर देन पिडी हुन्छ है यसको सर्टेन इन्टरनल रेसिस्टेन्स पनि हुन्छ त्यो कारणले गर्दा इएमएफ चाहिँ के हुने रहेछ त हाई हुने रहेछ पिँढीभन्दा यो क्वेसन पनि सर्ट क्वेसनमा सोध्छ है मिलाएर लेख्नुपर्छ ल नेक्स्टमा जब हामी इलेक्ट्रिकल कम्पोनेन्टहरू कुन कुन कम्पोनेन्टलाई कसरी चिन्ने भनेर यो रेसिस्टेन्स हो रेसिस्टर भनौँ रेसिस्टरको रेसिस्टेन्सलाई आरले डिनोट गर्ने यो इन्टरनेसनल तरिकाले लेख्नेवाला हो यो इन्डक्टरलाई हामी यस्तो तरिकाले डिनोट गर्छौँ जसको यल हुन्छ यो डायोड हो डायोडमा जहिले पनि सम्झिनु ठुलोतिरको वाला भयो यसमा फेरि के हुन्छ भनेदेखि ब्ल्याक ओरिजिनल डायोडमा है ओरिजिनल हामीले प्र्याक्टिकली जाने बेलामा ओरिजिनल डायोडमा फेरि के हुन्छ ठुलो र सानो हुन्छ ठुलोवाला पार्ट ब्ल्याकवाला पार्ट र व्हाइटवाला पार्ट हुन्छ है ब्ल्याकवाला पार्ट एनोड हुन्छ वाइटवाला पार्ट क्याथोड हुन्छ डायोडमा कनेक्सन थाहा नै छ अब मैले नेगेटिभ साइडबाट नेगेटिभ पठायो भने पछाडि ऊ पास हुन्छ नेगेटिभ पोजिटिभ साइडबाट पोजिटिभ पठायो भने पास हुन्छ अदरवाइज पास हुँदैन ल यिनीहरू सबै एनपिएन ट्रान्जिस्टरहरू भए अब हामी जाउँ नेक्स्ट वालामा हामीले अहिले जान्नुपर्ने कुरा है यसको लागि मैले टिक्लाइदिइरहेको छु नि नन पोलर क्यापासिटर अथवा क्यापासिटरको सिम्बल यस्तो हुन्छ क्यापासिटरमा पोजिटिभ र नेगेटिभ हुन्छ विदाउट सिरामिक क्यापासिटर है सानो एउटा सिरामिक क्यापासिटर भन्ने हुन्छ त्यसमा चाहिँ पोजिटिभ नेगेटिभको मतलब हुँदैन त्यसै गरी बिजेटी पनि चाहिँदैन हामीलाई मस्टफेड पनि अहिले चाहिँदैन क्यापासिटरको कुरा बुझिसक्यो बिचमा क्यापासिटर राख्यौँ हामी है अनि त्यस पछाडि क्यापासिटर चाहियो एउटा सेल चाहियो सेलको सिम्बल यहाँ देखाएन मैले सेलको सिम्बल एउटा ठुलो एउटा सानो हुन्छ इलेक्ट्रिक सर्किटमा बनाइसकेको छु अघिको सर्किटमा यसमा छ यहाँनिर सेलको एउटा ठुलो हुन्छ एउटा सानो हुन्छ क्यापासिटरमा दुइटा इक्वेल हुन्छ है इन्डक्टरको कुरा बनाइहाल्यौँ हामी रेसिस्ट रेजिस्टरको कुराहरू पनि गरिहाल्यौँ हो लोडको कुराहरू पनि गरिसकेको छ है, है।, है, है।, है, है।, है त ल नेक्स्ट वाला जाम इलेक्ट्रिक सर् करेन्ट एन्ड रेसिस्टेन्स अब इलेक्ट्रिक करेन्ट भनेको के हो त त्यो हेरौँ है त करेन्ट भनेको त रेट अफ फ्लो अफ चार्ज नै हो है कुनै पनि सर्किटमा फ्लो भएको इलेक्ट्रिक चार्जलाई हामी के भन्छौँ करेन्ट भन्छौँ अनि वेयर क्यु इज अमाउन्ट अफ चार्ज क्यु भनेको अमाउन्ट अफ चार्ज हो आई इक्वल टु क्यु बाई टी भन्ने क्यु भनेको एन टाइम्स इ हुन्छ विच इज क्वान्टाइज है चार्ज अलवेज क्वान्टाइज हामी अर्को नेक्स्ट लेसनमा यसको बारेमा अझ डिटेलमा डिस्कस गरौँ है चार्ज क्वान्टाइज हुन्छ क्वान्टाइज हुन्छ भन्नुको मिनिङ जति इलेक्ट्रिक जुन इलेक्ट्रिक चार्ज छ वान पोइन्ट सिक्स सेभेन इन्टु टेन टु पावर माइनस नाइन्टिन कलुम हो त्यति नै चार्ज हुन्छ अरे कि है चार्ज वान पोइन्ट सिक्स सेभेन इन्टु टेन पावर माइनस नाइन्टिन कलुम नै हुन्छ अरे टाइम्स समथिङ द्याट इज समथिङ इज लाइक नम्बर वान टू थ्री डट डट इन्फाइनाइट है नेक्स्ट वान इज रेसिस्टेन्स रेसिस्टेन्स भनेको कुनै पनि एउटा यस्तो इलेक्ट्रिकल कम्पोनेन्ट हो जसमा यताबाट इलेक्ट्रिक करेन्ट पास गर्ने बेलामा केही न केही करेन्ट अपोज गर्छ त्यसले है पुरै करेन्ट फ्लो हुन पाउँदैन त्यसलाई हामी के भन्छौँ रेसिस्टेन्स भन्छौँ द इलेक्ट्रिक कम्पोनेन्ट विच अपोज द फ्लो अफ इलेक्ट्रिक करेन्ट इन इलेक्ट्रिक सर्किट वी नो रेसिस्टेन्स भनेको आर इज इजकल टु भिभाइ आई हुन्छ यो होम्स एकार्डिङ टु द होम्स ल वी विनो द्याट इज इजक्वल टु आई टाइम्स आर धेर फो आर इजकल टु भिभाइ Next one is also resistance depends upon following factor. That is following factor it means uh, what uh, resistance of a conductor. When the length of the conductor is increased, then resistance will be increased. Also, when cross-sectional area of the conductor is increased, then resistance is decreases. योडा, योडा आ, है भन्न खोजेको के हो भनेदेखि जस्तो एउटा कुनै एउटा सर्टेन कपर वायर यति कपर वायर ल्याउनुहोस् यसको रेसिस्टेन्स चेक गर्नुहोस् थोरै हुन्छ अलि अलि लामो यति कपर वायर ल्याउनुहोस् त्यसको रेसिस्टेन्स चेन्ज गर्नुहोस् त्यसको पक्कै पनि के हुन्छ हाई नै हुन्छ रेसिस्टेन्स है किन लेन्थ जति बढाउँदै बढाउँदै गयो रेसिस्टेन्स पनि हाई हुन्छ ल यसको इक्जाम्पल म कहाँ दिन्छु भनेदेखि हाई मेन सप्लाई लाइनहरू हुन्छ नि हाम्रो नेपालमा पनि छ नि अल्मुनियम वायर छ अल्मुनियमको रेसिस्टेन्स हाई हुन्छ कपरभन्दा है अल्मुनियमको रेसिस्टेन्स हाई हुन्छ त्यो लामो वायरहरूमा त्यसमा के हुन्छ जस्तो कुनै ठाउँमा सपोज हेटौँडामा विद्युत पावर हाउस हेटौँडामा छ त्यहाँदेखि इलेक्ट्रिसी निकालेछ भने पछाडि त्यो काठमाडौँमा ल्याउनु पऱ्यो भने टाढा पऱ्यो नि त हाई मेगावाटमा इलेभेन थाउजन्ड मेगावाट यस्तो यस्तो ए मेगा भोल्ट यस्तो यस्तोमा ल्याइन्छ ताकि हामीलाई चाहिन्छ टु ट्वेन्टी भोल्ट हो नि त टु ट्वेन्टी भोल्टभन्दा माथि त हामीलाई चाहिँदैन है त्यतादेखि लिउने बेलामा इलेभेन थाउजन्ड फर्स्टमा टु ट्वेन्टी भोल्ट निकालेर त्यसलाई के गर्यो ट्रान्सफर्मरले हाई गर्ने है अनि त्यसपछि फेरि त्यो हाई करेन्ट यता हाई भोल्टेज यता पठाउने अनि यता पठाइसकेपछि फेरि स्टेप डाउन ट्रान्सफर्मर युज गरेर के गर्ने टु ट्वेन्टी भोल्टमा लगेर कन्भर्ट गरेर हामी हाउस होल्डका लागि युज गर्छौँ त्यति बेला किन त्यस्तो गरेर रहेछ भनेदेखि लेन्थ इन्क्रिज हुने बित्तिकै रेसिस्टेन्स इन्क्रिज हुन्छ रेसिस्टेन्स रे रेसिस्टेन्स इन्क्रिज हुने बित्तिकै के हुने रहेछ त रेजिस्टेन्स इन्क्रिज हुने बित्तिकै पावर लस हुन्छ है कुनै पनि अब्जेक्टमा पावर लस पावर लस हुन्छ है कुनै पनि रेसिस्टरले पावर लस गर्छ है त्यसै गरी नेक्स्ट वानमा जाउँ हामी अब क्रस सेक्सनल एरिया त्यसको क्रस सेक्सनल एरियाका कुरा छन् क्रस सेक्सनल एरियालाई इन्क्रिज गरेपछि रेसिस्टेन्स पनि इन्क्रिज हुन्छ क्रस सेक्सनल एरिया डिक्रिज गऱ्यो भने रेसिस्टेन्स पनि डिक्रिज हुन्छ यो दुइटालाई कम्बाइन गर्दा एउटा कन्सट्यान्ट टर्म आउँछ रो भन्ने है रो भन्ने एउटा कन्सट्यान्ट टर्म आउँछ रो भन्ने कन्सटेन्ट टर्म आर इजक्वल टु रो एल बाई ए हुन्छ रो भने के रहेछ इलेक्ट्रिक रेसिस्टिभिटी एन्ड वुज युनिट इज ओहम मिटर ओहम मिटर कसरी आयो यसरी हेर्ने रो है रोको आरको ओहोम हुन्छ एरिया हेर्न जान्छ मिटर स्क्वायर डिभाइडेड बाई लेन्थको युनिट मिटर है लेन्थको युनिट मिटर मिटरले डिभाइड मिटर स्क्वायरलाई मिटरले डिभाइड गर्दा ओहम मिटर भयो है त्यो सजिलो छ अनि त्यसै गरी यो रेसिस्टिभिटी भनेको रेसिपोरकल अफ कन्डक्टिभिटी हुन्छ है रेसिस्टि कन्डक्टिभिटी इज द रेसिपरकल अफ रेसिस्टिभिटी पनि भन्ने चलन छ कुरा एउटै हो र यसको युनिट के होला त पक्कै पनि रेसिस्टिभिटीको युनिटको रेसिपरकल होला है त्यही भएर पर ओम पर मिटर गराइदिएँ मैले है रेसिस्टेन्स र टेम्परेचरका कुराहरू छ त्यसै गरी जाउँ हामी इलेक्ट्रिक पावरतिर है इलेक्ट्रिक पावर भनेको के हो भनेदेखि द रेट अफ वकडन बाई इलेक्ट्रिक चार्ज इज कल इलेक्ट्रिक पावर रेट अफ वर्कडन के ए, है इलेक्ट्रिक चार्जले गरेको वकडन नै के हो रेट अफ वकडन नै के हो सर्टेन टाइममा गरेको वकडनलाई हामी के भन्छौँ त इलेक्ट्रिक पावर भन्छौँ है त इन अदर वर्ड द रेट एट विच द वर्क इज बिङ डन इन इलेक्ट्रिकल सर्किट कुनै पनि एउटा इलेक्ट्रिकल सर्किटमा भएको ओकडन नै के हो इलेक्ट्रिक पावर हो जस्तो पा इलेक्ट्रिक पावर भन्ने बित्तिकै कति पावर छ त भन्ने कुरा बुझिन्छ जस्तो बल्ब एउटा नर्मल बल्बहरू देखेको छ भनेपछि बल्बमा पनि इलेक्ट्रिक पावरहरू राखेको हुन्छ त्यहाँनिर है यति पावरको बल भनेर ल इलेक्ट्रिक पावर पी इजकल टु आइभी हुन्छ सबैले थाहा भएको कुरा हो विनर द्याट गा भी इजकल टु आइआर है इलेक्ट्रिक गा पावर भनेको करेन्ट इन्टु पोटेन्सियल करेन्ट भनेको के रहेछ क्यु बाई टी रहेछ करेन्ट आई भनेको के रहेछ त क्यु बाई टी पढ्यौँ हामी हो क्यु बाई टी पढ्यौँ टाइम्स यो भोल्टेज राखौँ हो क्यु बाई टी टाइम्स क्यु बाई टी टाइम्स भी भयो यो भनेको के रहेछ कसरी पनि डिफाइन गर्न सक्यो इलेक्ट्रिक पावरलाई भनेदेखि यो भनेको वकडन हो क्यु चार्जले गरेको वकडन एट अ सर्टेन टाइम क्यु चार्जले गरेको वकडन एट अ सर्टेन टाइम पोटेन्सियल भनेको त वकडन हो नि त खास है पोटेन्सियल भनेको त वकडन हो अमाउन्ट अफ वकडन भन्दा भर्खर पढिसक्यो नि पिँढी त होइन पिँढीलाई भिले डिनोट गर्ने चलन छ भोल्टेजमा भोल्ट हुन्छ करेन्टलाई एमिटरले मेजर गर्छ एमपियर युनिटमा है अनि क्यु बाई टी टाइम्स भी भनेपछि चार्जले गरेको वर्कडन एट ए सर्टेन टाइम इन्टरभल नेक्स्ट वान इज पी इजकल टु आई वाट इज बी आइआर सब्स आइआर इन भी ओके देन आई टाइम्स आइआर इजकल टु आई स्क्वायर आर भइहाल्यो है त त्यसै गरी नेक्स्ट के छ भनेदेखि पी इजकल टु अर्को फर्मुला बनाउनु लगाएको हामीले पी स्क्वल टू हामीलाई के थाहा छ भनेदेखि करेन्ट भनेको के हो करेन्ट आई स्कल त्यही फर्मुला है नो वाला फर्मुलाबाट यही फर्मुलादेखि यही फर्मुलादेखि आई भने के हुन्छ भिवाईआर हुन्छ हो आई भनेको भिवाई आर हुन्छ भिवाई आर गरे टाइम्स अनि त्यस पछाडि यसमा जाँ टाइम्स भी छँदैछ गर्दा के भयो भी स्क्वायर बाई आर भयो है त ल त्यसै गरी कम्बिनेसन अफ त्यसमा पनि कम्बिनेसन अफ इलेक्ट्रिक सर्किट छ इलेक्ट्रिक सर्किटमा अथवा कम्बिनेसन अफ इलेक्ट्रिक रेसिस्टर भनौँ रेसिस्टरको कम्बिनेसन हो सिरिज कम्बिनेसन र प्यारल कम्बिनेसन सेलहरूको सिरिज र प्यारल हामीले पढिसकेका छ है एट नाइन क्लासमै पढेको त्यो कुरालाई डिस्कस गर्नु आवश्यक छैन सेरिज कम्बिनेसन गऱ्यो भने पछाडि भोल्टेज इन्क्रिज हुन्छ प्यारल कम्बिनेसन गर्यो भने करेन्ट इन्क्रिज हुन्छ त्यो कुरा थाहा पाउनुपर्छ है भोल्टेज कन्सटेन्ट हुन्छ करेन्ट इन्क्रिज हुन्छ सेरिज कम्बिनेसनमा भोल्टेज इन्क्रिज हुन्छ प्यारल कम्बिनेसनमा करेन्ट इन्क्रिज हुन्छ त्यति कुरा बुझ्नुपर्छ है ल त्यसै गरी अर्को एउटा फर्मुला छ जुन एक ठाउँ मात्रै चाहिन्छ दुई चा, तिनवटा न्युमेरिकल सोधेको छ आजसम्म नत्र न्युमेरिकल सोधेको छैन आर टू इजल टु आर वान वान प्लस डेलछिटा है आर टू इजल टु आर वान वान प्लस डेलछिटा यो भनेको आर टू भनेको रेसिस्टेन्स एट सर्टेन डिग्री टेम्परेचर इजक्वल टु आर एट लो डिग्री टेम्परेचर है सर्टन टेम्परेचरसँग पनि डिपेन्ड गर्छ कि रेसिस्टेन्स कति डिग्री टेम्परेचर छ भन्ने कुरासँग पनि डि डिपेन्ड गर्ने गर्छ डेलथिटा भनेको चेन्ज इन टेम्परेचर गर्न सकिहाल्छ है आठ आठटा टू भन्दा नि हुन्छ आठटा टू स्क्वायर टू आठटा वान वान प्लस डेलथिटा भन्दा पनि हुन्छ केही फरक पर्दैन जे भन्न मन लाग्छ भन न है ल अब सिरिज र प्यारल कम्बिनेसनमा एकदमै नयाँ ट्रिक दिन गइरहेको छु है म यो ट्रिक तिमीहरूले आजसम्म कहिले पनि सुनेकै छैन ल स्योर हो sure. कुनै पनि कलेजमा पढाइ भए हुँदैन यो इन्जिनियरिङ इन्ट्रान्सहरूमा पढाइ हुन्छ हामी यही तरिकाले नै न्युमेरिकलहरू सल्भ गर्छौँ फुल मार्क्स आउँछ टेन्सन गर्नु पर्दैन मैले चाहिँ जहिले पनि यही तरिकाले नै पढाउँछु र क्लासमा पढाउने बेलामा अलिक गाह्रो हुन्छ कि यो कुरा बुझ्न अलिक गाह्रो मान्छन् स्टुडेन्टले त्यही भएर है ल सिरिज कम्बिनेसन अफ रेसिस्टर आर वान एन्ड आर र आर टू आर वान र आर टू रेजिस्टरलाई मैले सिरिजमा जोडेँ सिरिजमा जोडिसके पछाडि करेन्ट एमिटरले करेन्ट मेजर गर्छ एमिटरलाई सिरिजमा जोड्या छ भोल्ट मिटरलाई प्यारलमा जोड्या छ त्यो थाहा पाउनुपर्छ है भोल्ड मिटरलाई प्यारलमा जोडिन्छ ए सिरिजमा जोडिन्छ किन भन्ने क्वेसन आउला म क्यालभ्यानी मिटर पढाउँछु नेक्स्ट क्लासमा त्यो क्लासमा डिस्कस गरौँला अनि यहाँनिर अब सेलको प्लस र माइनस छ है यहाँनिर त धेरै सेलहरू युज गरेँ है एउटा सेल नर्मल एउटा सेल भनेर बुझौँ हामी जसको पोटेन्सियल भी छ है जसको पोटेन्सियल भी छ है अनि अब यसमा के गरौँ भनेदेखि र टोटल सिरिज कम्बिनेसनमा के हुन्छ भनेदेखि भइ नै हाल्यो सिरिज कम्बिनेसनमा के बुझ्नुपर्छ भनेदेखि भोल्टेज डिफ्रेन्ट हुन्छ करेन्ट सेम हुन्छ जहिले पनि सेरिज कम्बिनेसनमा भोल्टेज डिफ्रेन्ट हुन्छ करेन्ट सेम हुन्छ भोल्टेज डिभाइड हुन्छ भन्न बुझ्नु यो कुरा त यादै गर्नुपर्छ है भोल्टेज यहाँनिर भिवान र भिटु डिफ्रेन्ट हुन्छ तर करेन्ट यताबाट फ्लो भइरहेको यो करेन्टलाई आई करेन्ट भनौँ हामी आई करेन्ट सेम हुन्छ है करेन्ट आई सेम हुने रहेछ भोल्टेज चाहिँ के हुने रहेछ त डिफ्रेन्ट हुने रहेछ है यो सिरिज कम्बिनेसनमा यो कुरा थाहा पाउनु पऱ्यो त टोटल भोल्टेज के हुने भयो त टोटल भोल्टेज चाहिँ के हो आर वानले ड्रप गरेको भोल्टेज र आलटु आल टूले ड्रप गरेको भोल्टेज नै हुन्छ है टोटल भोल्टेज इन द सर्किट इज द भोल्टेज ड्रप बाई आर वान एन्ड भोल्टेज ड्रप बाई आर टू अभियसली ल नेक्स्ट कुरा के छ भनेदेखि भी भनेको त के हो भी वान भनेको के हो भी भनेको के भनेको थियौँ हामी आइआर भनेको थियौँ भनेपछि बी वान भनेको के हो आइआर वान होला पक्कै पनि बी टू भने आइआर टू होला भी स्क्वल टू आई टाइम्स आर वान प्लस आर टू आइआर टू आई आर वान प्लस आर टू त्यसै गरी आर टू के गरेका थियौँ हामी आर वान प्लस आर टू गरेका यो मिस्टेक भएको हो डबल हुँदैन आर स्क्वल टू आर वान प्लस आर टू यो त नर्मल्ली धेरै डेरिभेसनमा पढेको कुरा हो इक्जाममा यो नै यसको नोमरिकल एकदम इम्पोर्टेन्ट छ है मेरो तरिकाले गराउँछु म अब मेरो तरिका, तरिका स्टार्ट हुन्छ है ल हेर है इन सिरिज कम्बिनेसन अफ रेसिस्टर करेन्ट इज सेम एन्ड भोल्टेज इज डिफ्रेन्ट स्क्रिन सट गरेर राखा यो एकदम इम्पोर्टेन्ट कुरा हो ल अब आयो अर्को नेक्स्ट इम्पोर्टेन्ट एकदम ट्रिकीवाला है एकदम ट्रिकीवाला पिडी एक्स आठ टु यो प्रुभ गरिदिएको छु मैले प्रुभ आवश्यक छैन नुहाउँदा नहुँदै पनि मैले गरिदिएको छु त्यही तैपनि सर्टकटमा गरिरहेको छु बुझन पिडी आर टु इज टु भनेको के हो आई आर टु भिटु त आइआर टू भनेर पढाएको छ मैले पहिलेदेखि नै है अब करेन्ट आई भनेको त के हो करेन्ट त सेम हुन्छ यसमा त आई वान भन्नु र आई टू भन्नु पुरा एउटै हो त्यही भएर मैले करेन्ट आई भने हेर्नु आई टू भन्दा पनि केही फरक पर्दैन थियो हो आई टू भनेर भन्थ्यो भने पनि इट्स ओके तर आई टू र आई वान सेम हुन्छ त्यही भए सेम भावनाले मैले करेन्ट आई नै लेट गरेँ भने आई भने त के हो फेरि भिवाईआर हो नि एकार्डिङ टु द होम अनुसार होमले के भने चाहिँ आई भनेको भिवाई आर हुन्छ त्यही भएर भिटु इजकल टू भिवाई आर टाइम्स आर टू भयो हो अब भी टू भनेको कति भयो त भी टू भनेको कति भयो त हेर है त आर टू डिभाइडेड बाई आर भनेको के हो यहाँनिर लेखा छ आर भनेको कति आइ आर भने यहाँनिर आएको छ आर भने कति रहेछ त आर वान प्लस आर टू आर भने आर वान प्लस आर टू भयो आर टू डिभाइड बाई आर वान प्लस आर टू टाइम्स भी है सुरुको पोटेन्सियल पिँढी अनि त्यसै गरी अब ट्रिक मैले यहाँनिर सिमिलरली है सिमिलरली यही प्रोसेसले यहाँनिर भी वान स्कल टू आई वान आर वान गरेर फेरि यो पनि फर्मुला प्रुभ गर्न सकिन्छ प्रुभ गर्न आवश्यक छैन हामीलाई याद गर्न आवश्यक छ यो कुरा याद गर्न आवश्यक छ भी टू भनेको के हुने रहेछ भिटू भनेको आर टू भिटू भनेको भोल्टेजको एक क्रसमा लिने बेलामा जहिले पनि के हुने रहेछ भिटू भनेको सुरुको जुन भी टू भनेपछि भी कुन रेसिस्टर लिएको छ टू लिएको छ कि वान लिएको छ टु लिएको छ भने पछाडि आर टू डिभाइडेड बाई टोटल रेसिस्टेन्स है जुनको भोल्टेज लिएको छ जुन रेसिस्टरको भोल्टेज लिएको छ त्यही रेसिस्टर डिवाइडेड बाइ टोटल भोल्ट रेजिस्टर इन द सर्किट टाइम्स पोटेंशियल भी टाइम्स पोटेंशियल भी भियन भने पनि के भयो जुन रेसिस्टर लिएको छ रेसिस्टर प利... रेसिस्टर जुन रेसिस्टरको पीडी लिएको छ त्यही डिवाइडेड बाइ टोटल रेसिस्टेन्स इन द सर्किट सजिलो भयो नि नत्र यहाँनिर कहिले काहीँ अब तिमीलाई यो फर्मुलाबाट के सोच्छ हेर है त यो फर्मुलाबाट तिम्रो सोध्नी भनेको है यो फर्मुला सोध्ने भनेको कहिले भी वान सोधिदिन्छ कहिले भी सोध्छ तिमीलाई यस्तो के रेसिस्टर दिएको छ करेन्ट दिएकै छैन यहाँनिर ए करेन्ट दिएकै छैन सपोज करेन्ट दिएकै छैन यो सर्किटमा वानले एउटा रेसिस्टर दिएको छ यहाँको भोल्टेज दिएको छ अनि भिटु दिएको छ अनि पछाडि त्यति बेलामा यहाँनिरको यहाँनिरको भोल्टेज भी दिएको छ भिटु दिएको छ है भिटु दिएको छ आर वान सोधिरहेको छ अब लक्रडा गर्नुपरेको परेन यो फर्मुलाबाट त धेरै लकडा गर्नु गर्नुपर्ने भयो है यिनी फर्मुलाहरू अप्लाई गऱ्यो भने धेरै लफडा हुन्छ त्यही भएर यो फर्मुला अप्लाई गरेँ भने ठ्याकै आइहाल्यो एकै स्टेपमा होइन दुई स्टेपमा त आइहाल्यो एन्सर त्यही भएर मैले यो फर्मलाई अप्लाई गरेको अब प्यारल कम्बिनेसन अफ रेसिस्टरमा जाम अब जाम जहिले पनि के भनेको थिएँ मैले इलेक्ट्रोन फ्लो यता हुन्छ भने पछाडि इलेक्ट्रोन फ्लोको जस्ट अपोजिटमा करेन्ट फ्लो हुन्छ है जस्ट अपोजिटमा करेन्ट फ्लो हुन्छ करेन्ट फ्लो हुने बेलामा यताबाट यता जान्छ करेन्ट सर्टेन करेन्ट यताबाट यता जान्छ यो आर वानमा गएको करेन्टलाई करेन्ट आई वान भनौँ हामी है करेन्ट न्युमेरिकल सल्भ गर्ने बेला यस्तै हुन्छ है प्रोसेस एकदम ख्याल गरेको कुरा यता गएको करेन्टलाई आइटु भनौँ हामी है यो रेजिस्टर टुमा गएको करेन्टलाई आइटु भने मैले यसरी करेन्ट फ्लो भयो यताबाट आई टू करेन्ट आएको छ यताबाट आई वान करेन्ट गएको छ दुइटा भेट भए करेन्ट दुईवटा करेन्ट भेट भइसके पछाडि यता जाने बेलामा के भएर गएँ आई करेन्ट भएरै गएँ है जहिले पनि पोजिटिभबाट नेगेटिभ टर्मिनलतिर यसरी करेन्टको फ्लो यसरी भयो यहाँनिर आयो हो यहाँनिर इलेक्ट्रोनहरू यसमा छन् इलेक्ट्रोनहरू यसमा छन् भनेपछि अब हामी नेक्स्ट कुरा यसमा के गर्दैछौँ डेरिभेसन गर्दैछौँ फर्स्टमा है अब यसमा के बुझ्नु पऱ्यो त करेन्ट डिफ्रेन्ट हुँदो रहेछ भोल्टेज सेम हुँदो रहेछ यसको भोल्टेज पनि भी यसको भोल्टेज पनि भी यहाँको भोल्टेज पनि भी नै छ है यस्तो तरिकाले करेन्ट भोल्टेजको सेम हुन्छ र करेन्ट डिभाइड हुन्छ यो सर्किटमा है त ल नेक्स्ट वान इज विनर द्याट भी भनेको के हो आइआर हो हाम्रो भी भनेको त आइआर हो होइन भी भनेको के छ हाम्रो आइआर छ ल अनुसार आई भनेको भिवाई आर गरेँ टोटल करेन्ट कति रहेछ आई आई वान प्लस आई टू भयो अनि भिभाइआर भनेको के हो यही भएर यही फर्मुला लगाएको आई भनेको के हो भिभाइआर हो आई वान भने भिवान बाई आर वान प्लस आई टू भनेको भी टू बाई आर टू देन वाट भिभाइआर इज कल टू आर बिकज भोल्टेज इज सेम इन प्यारल सर्किट प्लस भी टू भि आर टू

है प्यारल सर्किटमा करेन्ट कसरी डिटेक्ट गर्ने अथवा करेन्ट कसरी क्यालकुलेट गर्ने त्यसको फर्मुलामा हामी गइरहेका छौँ ल आई वान भनेको भिवन बाई आर वान हुन्छ आई टू भनेको भिटू बाई आर टू हुन्छ ओम्स ल अनुसार है ओम्स ल अनुसार होम्सले के भन्छ त्यही भन्छ ल माथिको कुरा स्क्रिन सट इन सेज कम्बिनेसन अफ रेजिस्टर करेन्ट इज सेम एन्ड भोल्टेज इज डिफरेन्ट भोल्टेज डिफरेन्ट करेन्ट सेम ल नेक्स्ट कुरा के आयो त्यही अघिकोदेखि आइ वान भनेको के हो भिवन बाई आर वान मैले अघि चाहिँ के गरेको थिएँ भनेदेखि V2 सुरु गरेको थिएँ है योभन्दा अघिल्लो सिरिज कम्बिनेसनमा तर यहाँनिर करेन्ट आइवनबाट सुरु गरेँ टेन्सन गर्नु पर्दैन कुरा एउटै हो जुनबाट गर्दा नि हुन्छ आइवन भने के रह्यो हाम्रो भिवन बाई आर वान इज्वल टु आई आर वान भिवन भी भने त सेम हुन्छ भोल्टेज इज सेम इन parallel सर्किट सो भी इज कल टु आई टाइम्स आर डिभाइडेड बाई आर वान विच इज आर वान टाइम्स आर टू इफेक्टिभ रेसिस्टेन्स अफ द सर्किट के पढाएको थियो भर्खर यहाँनिर त्यो हेर्नु पऱ्यो है इफेक्टिभ रेसिस्टेन्स यही लिएर राखेको छ है मैले इफेक्टिभ रेसिस्टेन्स आर इफेक्टिभ रेसिस्टेन्सको ठाउँमा आर राखेँ मैले आइला पछाडि लगेँ डिभाइड बाई आर वान यहाँसम्म क्लियर छ होइन त अनि यो डिभाइडको पनि डिभाइड छ अनि पछाडि यहाँको आर वान यहाँको आर वान चर्ट भयो बच्यो कि आर टू डिभाइड बाई आर वान प्लस आर टू टाइम्स आई ठिक छ ठिक छ होइन त आर टू डिभाइड बाई आर वान प्लस आर टू टाइम्स आई अब कुरा के आयो भनेदेखि करेन्ट आई वान के हुँदो रहेछ त अपोजिट करेन्ट आई वान इज चल्टु के हुँदो रहेछ त करेन्ट आई वान भनेको त आई वान यसमा निकाल्दैछु भने पछाडि मैले आर टू डिभाइडेड बाई टोटल रेसिस्टेन्स इन्टु करेन्ट आई यताबाट फ्लो भएको करेन्ट आयो यताबाट फ्लो फ्लो कति भएको करेन्ट हाम्रो आई करेन्ट फ्लो भएको छ टोटल करेन्ट के हो आई हो आई करेन्ट फ्लो भएको छ भनेपछि इजी भयो भएन हेर त अलि यो त नर्मल दुइटाको मात्रै बनाएँ तिन चारवटाको हुन्छ त्यसमा एकदम इजी हुन्छ यस टुवेल्भ क्लासको न्युमरिकल यही दुइटा फर्मुलाले यो डिसी इलेक्ट्रिक सर्किटको पुरा न्युमेरिकल गर्न सकिन्छ इलेक्ट्रिक सर्किट जतिको सबै न्युमेरिकल कम्प्लिट हुन्छ मैले स्पेसल्ली न्युमेरिकलको लागि मात्रै गराएको छु थ्योरीको लागि त्यति धेरै गराएको छैन न्युम्रिकल र सर्ट क्वेसन डेरिभेसनहरू चाहिँ आफै पढ ल नजानेको केही रहेछ भने पछाडि म डिस्कस गरौँला ल करेन्ट आइवान हामीले निकाल्ने फर्मुला बुझ्यौँ आइवानमा नै के हुने रहेछ त आर टू यताको अपोजिट ब्रान्चको रेसिस्टेन्स डिभाइडेड बाई रेसिस्टेन्स अफ अपोजिट ब्रान्च डिभाइडेड बाई टोटल रेसिस्टेन्स टाइम्स टोटल करेन्ट अथवा यो त योभन्दा पछाडिको ब्याक करेन्ट भनौँ न यहाँनिर भएको करेन्ट यहाँनिरको करेन्ट है यहाँनिरको करेन्ट यहाँनिर कति छ त आई वानभन्दा अगाडि कति थियो करेन्ट थियो आई टू भनेको के रहेछ त फेरि रेसिस्ट रेसिस्टेन्स अफ अपोजिट ब्रान्ड आर वान डिभाइडेड बाई आर वान प्लस आर टू टाइम्स करेन्ट आई ल मैले कम्परेटिभ स्टडी गरिदिन्छु ल सेरिज र प्यारलको ल सेरिज र प्यारलको कम्पेरेटिभ स्टडी भनेको चारवटा फर्मुला चारवटा फर्मुलामा तिमीहरूले जान्नु पऱ्यो याद गर्नु गर्नुपऱ्यो एउटा यो फर्मुला एउटा यो फर्मुला कुनै एउटा है दुईवटा फर्मुला याद गऱ्यो भने पुग्यो याद गर्नलाई पनि म भोकाइहाल्छु केही टेन्सनै छैन कस्तो रहेछ आइवन भनेको करेन्टमा चाहिँ अपोजिट ब्रान्चको रेसिस्टेन्स डिभाइड बाई टोटल रेसिस्टेन्स टाइम्स करेन्ट आए भोल्टेजमा के रहेछ सेम ब्रान्चको रेसिस्टेन्स डिभाइडेड बाई टोटल रेसिस्टेन्स टाइम्स भोल्टेज बी सकिगयो त केही गाह्रो छ त छैन नि र त चारवटा फर्मुलाहरू कति सजिलै याद भयो करेन्ट र भोल्टेजको फेरि चाहिँ प्यारल कम्बिनेसनको ए नै हो है यसमा बाँकी कुराहरूको डिस्कस हामी पछि गरौँला नेक्स्ट क्लासमा हाम्रो नुम्रिकल र ग्यालपेन मिटरको ग्यालपेन डिटेलमा पढ्नुपर्छ सिरिज र प्यारल कम्बिनेसन अफ द सिरिज भोल्टेजलाई सिरिजमा किन जोड्या अनि त्यसै गरी एमिटरलाई सिरिजमा भोल्टमिटर र एमिटरलाई सिरिज एमिटर र प्यारलमा किन जोडेको भनेर हामीले त्यसको बारेमा डिस्कस गरौँला है ल अनि जति सक्यो भिडियोहरू सेयर गरिदिने काम गर्नुहोस् थ्याङ्क्स फर वाचिङ दिस भिडियो ओके